मेरो कमी कमजोरीहरू तपाईँहरूले बताउनु होला हैन। त्यो हैन मलाई खुसी लाग्छ कमेन्टमा कसैले के भन्छ हैन। म सकभर कमेन्टहरू पनि रिप्लाई गरिदिरहेको हुन्छु है, किनभने तपाईँहरूले बुझेर तपाईँहरूलाई फिल भएको कुराहरू चाहिँ तपाईँहरूले मेरो भिडियोको लागि चाहिँ भनिदिनु भएको हो नि त हैन। सो म सबैजनाको सुझावको चाहिँ अपेक्षा गर्दै हरेक नयाँ नयाँ भिडियोहरू चाहिँ बनाइरहेको हुन्छु। र थप हुन्छ नि यस्तो हो कि मसँग अब सबै कसैलाई पनि सामानले पुग्दैन पैसाले पुग्दैन भन्छ नि त, त्यो फ्याक्ट नै हो हैन। मलाई नि पुगिरहेको चाहिँ छैन, मेरो गतिलो मोबाइल छैन गाइज हो। गतिलो मोबाइल नभइसकेपछि कस्तो हुन्छ भने गोप्रो भनेको हेलमेटमा अब माउन्ट गरिरहेको हुन्छ एनी टाइम। अब त्यो खोलेर अनि त्यो इनिसियल हुन्छ नि स्टार्टअपको भ्लग जुन हुन्छ नि नमस्ते सबैजनाहरूलाई यताउति भन्ने एउटा त्यो इन्ट्रोडक्सनको पार्ट चाहिँ मेरो मिस हुन्छ जहिले पनि, किनभने म जहिले पनि चाहिँ हेलमेटमा चाहिँ अब त्यो गोप्रो जोडेको हुन्छु। अब त्यो हेलमेट बोकेर आफूतिर फर्काएर अब क्यामेराले इन्ट्रोडक्सन बनाउन अलि मिल्दा झ्याउ हुन्छ होइन, गरुङ्गो हुन्छ। अनि फेरि हेलमेटमा जोड्नुभन्दा अगाडि त्यो गर्दाखेरि जहिले पनि बिर्सिने क्या। कस्तो लापरवाही छ यार, साइकल चलाइरहेछ मोबाइल चलाइरहेछ यार, त्यहाँ बाटो काटिदिन्छ यसरी। अनि यस्तो यस्तो नठोकेको ठोकिन्छ अनि यार। अनि गल्ती कसको भन्दा ठुलो गाडीको। यस्तो चाहिँ गर्नु भएन है, यस्तो चाहिँ गर्नु भएन है। अनि यस्तो पनि गर्नु भएन क्या, यस्तो पनि भन्दै हुँदै भएन क्या। हो साथी हो, अब मित्रता छ होइन। अब एउटा साथीलाई चढाउने अर्कोलाई छोड्ने गर्न मलाई नि मन लाग्दैन होइन। बेला बखत मैले पनि ट्रायल चलाएँ होला, तर त्यसरी नचलाउनु। केही परिहाल्यो केही भइहाल्यो घटना घटिहाल्यो भने हेलमेट लाउने त सकभर बच्न सक्छ, तर पछाडिको दुईजनालाई चाहिँ छिट्टै नभन्नु मलाई यस्तो कुराहरू। बुझिसक्नुभयो होला नि त होइन। ओए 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 सो गाइस के छ त नि यार हालखबर कस्तो छ तपाईँहरूलाई? सन्चै आरामै हुनुहुन्छ होला होइन, सन्चै आरामै हुनुहुन्छ होला, एकदम फिजिकल्ली पनि फिट हुनुहुन्छ होला होइन। अब 2080 नयाँ साल चाहिँ अब भव्य तरिकाले चाहिँ अगाडि बढाउनुहुन्छ होला भन्ने आशा गरेको छु है। अब विगतको वर्ष चाहिँ जस्तै दुःख कष्ट पीडाहरू भए पनि अब नयाँ वर्ष नयाँ हिसाबले सुरुवात गर्नु होला। सबै कुराहरूलाई भुलाएर होइन, राम्रो कुराहरू सम्झिने, नराम्रो कुराहरूलाई चाहिँ विगतमै छोडेर नयाँ वर्षको सुरुवात गर्नु होला। बाइ द वे मेरो बर्थडे चाहिँ वैशाखको 2 गते हो। सो सबैजनाले यसो हुन्छ नि बर्थडे हो नै भनिसकेपछि त अब भिडियो हेर्दै हुनुहुन्छ भने यसो विस पनि गरिदिनु होला होइन। त्यति साह्रो हाम्रो सेलिब्रेसन भन्ने त हुँदैन कि, किनभने अब हामी बर्थडे आउनु भनेको 1 वर्ष बुढो हुनु हो भन्ने पनि बुझिन्छ कि, तर हामी नेगेटिभली नजाउँ, हामी पोजिटिभली जाउँ। हामी संसारमा आउनु पायौँ त्यही हो सबैभन्दा ठुलो कुरा होइन। आमाको रनिङ पनि सही थियो, आधी बाटो चाहिँ उफ्रिएरै काटिदिनु भयो उहाँले, अनि आधी बाटो चाहिँ म त हिँडेर नि सक्छु भनेर चाहिँ उहाँ चाहिँ एकदम कन्फिडेन्टमा चाहिँ हिँड्नुभयो होइन। सो गाइज अब त्यही हो, सबैजनालाई धेरै धेरै माया छ है। कस्तो छ भने अब साथीहरू पनि सबैजना व्यस्त छन् होइन, आफ्नै आफ्नै संसारमा छन्, टाढा छन्, कोही काम गर्दैछन् होइन, कोही त्यसभन्दा बाहिर छन् होइन। अब हामी भनेको कहिले पूर्व कहिले पश्चिम के कारणले दौडिरहेको छ थाहा छैन। मार्ताल रिपलमा स्वागत छ। अनि त्यहाँपछि चाहिँ कस्तो हुन्छ भने अब अहिले जब पनि छैन, जबकै सिलसिलामा कतै इक्जाम दिने, कतै के दिने, हिँड्ने, इन्टरभ्यू दिने, यसरी राम्रो राम्रो मैहरू जिस्काउने गर्दै दिनहरू दिनचर्या बितिरहेको छ। तपाईँहरूले देखिरहनु भएको छ होइन। होइन सधैँभरि सबैको दिन नराम्रै हुन्छ भन्ने हुँदैन होइन, राम्रो दिन पनि फर्केर आउँछ भन्ने आशाको साथ म हरेक दिनहरू कटाइरहेको छु। अनि यहाँनिर चाहिँ एकजना बाटो काट्न रेडी थिए होइन, सायद उहाँ सुरक्षाकर्मी हुनुहुन्थ्यो होला, ट्रेनिङ हुँदैछ फुच्चीहरूको। ल है केही नहोस् कसैलाई, मलाई कन्टेन्ट चाहिएन है त। कस्तो राम्रो हो यार, कस्तो राम्रो हो यार। टिकटकमा हालिदिन्छु ल, टिकटकमा राम्री मान्छेहरूलाई अलिकति भाइरल, अलिकति फेमस वा बनाइदिउँ न होइन, फेमस वा उसलाई साह्रै गऱ्यौँ भएको छ। यता पनि जोडी छन् दोस्तीहरू। साँझ परेपछि नि लै
याद आउँछ तिम्रो धेरै मनभित्रको गुप्त कोठामा तिमी नै भन न म के गरौँ तिमी बिना गीतै बिर्सेँ तिमी नै भन न म के बिना तिमी नजिक यो गीत पनि राम्रो छ है रङ्गी चङ्गी संसारमा तिमीलाई खोजी बस्छु रात जति हुन्छ अझै तडपिरहन्छु त्यहाँ अलिकति सार्प पिस थियो क्या फेरि त्यो स्वर त फाट्नु भएन नि त होइन कन्सर्टमा चाहिँ सिङ्गरहरूको स्वर ट्याक्कै बिग्रियो भने कस्तो नमजा सुनिन्छ नि त होइन त्यस्तो हुनु भएन नि त सो यति भन्दै अब नानघाट 27 किलोमिटर बाँकी कस्तो राम्रो थियो अरे बबाल राम्रो थियो सो भण्डारामा स्वागत छ गाई चाहिँ भण्डारामा स्वागत छ एकचोटि क्यामेरा पुछिदिउँ ल सो मैले क्यामेरा पुछिदिएँ भण्डारामा चाहिँ यसो कम्युनिटीहरू ब्युटिफुल रहेछ पिपुलहरू कता हो आन्टी साइकलमा चाहिँ कतै जाँदै हुनुहुन्थ्यो मैले हल्का उहाँको पनि दृश्य कैद गरिदिएँ सो गाइस यस्तै हो कति किलोमिटर लामो छ नानघाट भेटौडा भनेको जस्तो 72 किलोमिटर होला 72 किलोमिटर 3-4वटा भाग चाहिँ मैले चाहिँ आज भ्लग गर्न पाएँ ब्याट्री थियो कि इनफ आज मैले पूर्वमा भ्लग कति पनि गरिनँ क्या पहिल्यै गरेर भइसक्यो त्यो भ्युजै थिएन यार च्यानलमा भिडियोजमा सो अब हामी बिस्तारै जाँदैछौँ है बिस्तारै जाँदैछौँ अब याममा त्यो गाडीको चक्काले होइन त्यो सानो गिटीहरू चाहिँ मुखमुखको फालिदिरहेको यार कस्तो राम्रो है यहाँ धान रोपिसकेको रहेछ कि पर्छ 7 किलोमिटर बाँकी सो यस्तो चाहिँ नयाँ बाटो बनाउँदैछ पहिला चाहिँ नयाँ बाटो भन्दा पनि पुरानो बाटोमा नयाँ चाहिँ एउटा कभर दिँदैछ होइन नयाँ लेयर थप्दैछ सो यो हो कि रोलर भनेको त्यो कति 20 टन रोलर होला सो गाइज पर्सामा तपाईँहरूलाई स्वागत छ सो अहिले चाहिँ यहाँ चाहिँ पुरै धान रोप्ने सिजन चलिरहेको रहेछ होइन भन्नाले रोप्न त रोपिसक्नु भयो अलि हल्का चाहिँ अब यसो गोडमेल गर्ने सिजन चलिरहेको रहेछ कतिको चाहिँ बारीमा भर्खरै अब राख्नु भएको छ होइन सो अब हामी लगभग कति 20-25 मिनट जस्तोमा चाहिँ हामी नानघाट बजार आइपुग्छौँ होइन सो नानघाट बजार आइपुग्नुभन्दा अगाडि चाहिँ त सौरा भन्ने ठाउँ आउँछ कि सो आजसम्म हामी सौरा एकचोटि गएको छौँ होइन तर भ्लगमा चाहिँ होइन पहिले जमानामा गएको हो यो साइडबाट ओभरटेक नगर्नु होला है मैले त जानेरै नगरेको अहिले अनि त्यही हो सौरा चाहिँ गएको छैन सो आजको भ्लग चाहिँ अब सौरा जानुभन्दा थोरै यतातिर चाहिँ म सक्दिनँ हो होइन के त बाँकी राख्नु पऱ्यो नि त यस्तो चाहिँ कसैलाई नपरोस् है यसरी बाइक झुन्डिएर राख्न चाहिँ कसैको नपरोस् होइन सो त्यसको लागि चाहिँ के गर्नुपर्छ अलवेज ड्राइभ सेफ है तपाईँहरू त आमाबाबाको एकदम प्यारो बच्चीहरू हो नि त होइन सो तपाईँहरूको ड्याड ममले धेरै माया गर्छ नि त सो द्याट इज द रिजन होइन तपाईँहरूले चाहिँ आफ्नो जिन्दगी चाहिँ अलिकति बेसी भ्यालुएबल मान्नुहोस् ठान्नुहोस् होइन आफ्नो लागि भन्दा पनि अरूको लागि बाँच्ने हो कि संसार भनेको जिन्दगी भनेको होइन आफू त त्यसै पनि दुःख सुख आफ्नो जिन्दगी त काटिहालिन्छ चलाइहालिन्छ नि होइन तर आफूले गर्दा चाहिँ आफ्नो मान्छेहरू खुसी भइदियो भने होइन खुसीको कारण तपाईँ हुन सक्नुभयो भने त्यो जतिको खुसी तपाईँलाई केही पनि मिल्न सक्दैन कि सो यस्तै पोजिटिभ कुराहरू चाहिँ मेरो भ्लगबाट तपाईँहरूले चाहिँ मनमा लिएर अघि बढ्नुहुन्छ भने मलाई आश गर्दै आजको भ्लग अब यो यतै वरिपरि अब यसो यो गाडीलाई ओभरटेक गरेर भ्याएर चाहिँ म टुङ्गाइदिन्छु है हस् त टेक केयर हेभ अ नाइस टाइम बाई बाई म यो ट्रकको बिचबाट चाहिँ कहिले नि हाल्दिनँ टाटा